यदि हामीले NTC to NTC ब्यालेन्स ट्रान्सफर गर्न चाहन्छौँ भने पक्कै पनि हामीले गर्न सक्छौँ, तर चाहिँ सेक्युरिटी कोड चाहिन्छ। तर आजको यो भिडियोमा बिना सेक्युरिटी कोड चाहिँ तपाईले NTC सिमबाट NTC सिममा कसरी पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ त्यो कुरामा देखाउन गइरहेको छु। यो जान्नको लागि पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। नमस्ते, म हुँ ओनिक र हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला, किन भन्दाखेरि यस्तै गरिकन यो च्यानलमा तपाईले टेक्निकल भिडियोहरू हेर्न सक्नुहुन्छ। साथीहरू, विषयवस्तुमा जानुभन्दा पहिले पक्कै पनि यो भिडियोलाई लाइक गरिदिनु होला र सोशल मिडियामा शेयर गर्नुहोला र तपाईको विचार के रहेको छ यो भिडियोको बारेमा पक्कै पनि आफ्नो विचारधाराहरू यो भिडियोको कमेन्टमा लेख्न नबिर्सिनु होला। अब आजको विषयवस्तुतिर लागौँ। अब चाहिँ तपाईले चाहिँ NTC बाट NTC सिममा चाहिँ पैसा ट्रान्सफर गर्नको लागि तपाईले चाहिँ एउटा एप्लिकेसन चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ। कसरी इन्स्टल गर्ने र पैसा कसरी सजिलैसँग ट्रान्सफर गर्ने बिना सेक्युरिटी कोड यो म देखाउन गएको छु। पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। लागौँ अब मोबाइलतिर। यसको लागि सबभन्दा पहिले साथीहरू तपाईले आफ्नो मोबाइलमा एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईले यहाँ चाहिँ अब सर्च गर्नुहोला। ओके, यहाँ चाहिँ सर्च गर्नुहोला, तपाईले NTC लेख्नुहोला। ओके, NTC लेखेर अब तपाईले सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईले यहाँ नेपाल टेलिकमको यहाँ तपाईले एप्लिकेसन हेर्न सक्नुहुन्छ। यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोला तपाईले आफ्नो मोबाइलमा। ओके, इन्स्टल गर्नुहोला। इन्स्टल हुनको लागि अलिकति टाइम लाग्छ, हामीले वेट गर्नुपर्ने हुन्छ। ओके, अब तपाईको मोबाइलमा नेपाल टेलिकम एप्लिकेसन इन्स्टल गरिसकेपछि ओपन गर्नुहोला। यो एप्लिकेसन अथोराइज्ड एप्लिकेसन हो नेपाल टेलिकमको, त्यसकारणले गर्दाखेरि केही डराउनु पर्दैन, कुनै डर मान्नु पर्दैन। ओपन गर्नुहोला इन्स्टल गरिसकेपछि। त्यसपछि यहाँ हामीले एलाउ गर्नुपर्ने हुन्छ। एलाउ गरिदिनु होला, यहाँ पनि एलाउ गर्नुहोला, एलाउ गर्नुहोला। ओके, र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो एप्लिकेसनको इन्टरफेस यसरी आउँछ। तपाईले रजिस्टर गरिसक्नु भएको छ भने तपाईले मोबाइल नम्बर दिनुहोला, पासवर्ड दिनुहोला र लगइन गर्नुहोला। यदि तपाईले रजिस्टर गर्नु भएको छैन भने यहाँ तलतिर देख्न सक्नुहुन्छ रजिस्टर भनेर, रजिस्टरमा तपाईले क्लिक गर्नुहोला र त्यसपछि तपाईले यहाँ चाहिँ यो एप्लिकेसन तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्न सक्नुहुन्छ सजिलैसँग। यहाँ चाहिँ फर्स्ट नेम दिनुहोला, लास्ट नेम दिनुहोला, इमेल एड्रेस दिनुहोला, मोबाइल नम्बर दिनुहोला, त्यस्तै न पासवर्ड के राख्न चाहनुहुन्छ पासवर्ड यहाँ दिनुहोला। त्यस्तै न डेट अफ बर्थ पनि चाहिन्छ, जेन्डर छान्नुहोला र आई एग्री भएर तपाईले यहाँ रजिस्टर गर्न सक्नुहुन्छ। अब तपाईले यी सम्पूर्ण रेकर्डहरू यहाँ इनपुट गरिसकेपछि तपाईले रजिस्टर गर्नुहोला। त्यसपछि तपाईले कोड पाउन सक्नुहुन्छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ ओटिपी कोड यहाँ दिइसकेपछि भ्यालिडेट ओटिपी मा टच गर्नुहोला। अब तपाईले यहाँ मोबाइल नम्बर दिइसकेपछि र पासवर्ड दिइसकेपछि लगइन गर्नुहोला। ओके, लगइन गरिसकेपछि तपाईले यो एप्लिकेसनको इन्टरफेस यसरी हेर्न सक्नुहुन्छ। तपाईले यहाँ विभिन्न सेवाहरू लिन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ यहाँ चाहिँ। ओके, सो प्याकहरू बाई गर्न सक्नुहुन्छ, रिचार्ज गर्न सक्नुहुन्छ, ट्रान्सफर ब्यालेन्स गर्न सक्नुहुन्छ। ओके, यहाँ तपाईले करेन्ट ब्यालेन्स हेर्न सक्नुहुन्छ। मेरोमा करेन्ट ब्यालेन्स यहाँ चाहिँ 98 रुपीस समथिङ पैसा रहेको छ। भ्यालिड अन्टिल देख्न सक्नुहुन्छ। अब तपाईले ब्यालेन्स ट्रान्सफर गर्नको लागि देख्न सक्नुहुन्छ यहाँ ब्यालेन्स ट्रान्सफरमा यहाँ टच गर्नुहोला, ट्रान्सफर ब्यालेन्समा। त्यसपछि यहाँ चाहिँ रिसिपिएन्ट फोन नम्बर जसलाई पठाउन चाहनुहुन्छ त्यसको मोबाइल नम्बर दिनुहोला, तर NTC यहाँ दिनुहोला साथीहरू, NTC मोबाइल नम्बर मात्रै दिनुहोला। ओके, सो म आफ्नो मोबाइल नम्बर दिन गइरहेको छु र त्यसपछि कति एमाउन्ट त पठाउन चाहनुहुन्छ। ओके, जस्तै म चाहिँ यहाँ 30 रुपीस पठाउन गइरहेको छु है। यहाँ एमाउन्ट दिनुहोला। यहाँ चाहिँ तपाईले जुन मोबाइलमा ब्यालेन्स ट्रान्सफर गर्न चाहनुहुन्छ त्यो मोबाइल नम्बर दिनुहोला, ट्रान्सफर टु यहाँ चाहिँ, र कति रकम ट्रान्सफर गर्न चाहनुहुन्छ त्यति रकम यहाँ तपाईले टाइप गरेर ओके गरिदिनु होला। ओके, त्यसपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ ब्यालेन्स ट्रान्सफर हैन, द ओटिपी कोड हैज बीन सेन्ड टु द रजिस्टर्ड नम्बर, प्लिज भेरिफाई द ओटिपी कोड। अब ओटिपी कोडलाई यहाँ चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। म ओके गर्छु। अब यहाँ चाहिँ हामीले ओटिपी कोड दिनुपर्ने हुन्छ। र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईले ब्यालेन्स ट्रान्सफर भनेर। ओके, तपाईले सेक्युरिटी कोड प्रयोग नगरेर तपाईले चाहिँ यसरी चाहिँ आफ्नो मोबाइलबाट NTC को एप्लिकेसनबाट चाहिँ तपाईले सजिलैसँग ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ। तर चाहिँ NTC टु NTC मात्रै गर्नुलाई, यदि तपाईले चाहनुहुन्छ NTC बाट अर्को प्लेटफर्ममा त्यो चाहिँ हुँदैन। NTC बाट NTC मा तपाईले सजिलैसँग ट्रान्सफर गर्न सक्नुहुन्छ एज यु लाइक। ओके, साथीहरु यो भिडियो यहाँहरुलाई कस्तो लाग्यो पक्कै पनि यहाँहरुले कमेन्ट गर्नु होला, यो भिडियोलाई लाइक गर्नु होला, सोशल मिडियामा शेयर गर्नु होला। त्यसै गरी तपाईले ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला।
अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने, किन भन्दाखेरि यो भिडियोमा यस्तै टेक्निकल भिडियोहरू लिएर उपस्थित हुन्छु। यहाँहरूको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।